नमस्ते भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा आजको यो भिडियोमा हामी लिमिटको पार्ट टूमा छौँ है र योभन्दा अघिल्लो पार्टमा हामीले इक्जाम्पल नम्बर सिक्ससम्म भ्याइसकेको थियौँ र अब हेर्नुहोस् त यसमा हामी इक्जाम्पल नम्बर सेभेनमा छौँ है र हामीलाई के प्रुभ गर्नुहोस् भनेको छ भन्दा लिमिट एक्स टेन्स टु इन्फिनेटिभ रुट एक्स ब्राकेटमा हामीलाई दिएको छ रुट अन्डर एक्स प्लस ए एक माइनस रुट एक्स छ भनेपछि तपाईँले के प्रुभ गर्नुपऱ्यो भन्दा ए बाई टू प्रुभ गर्नुपऱ्यो है त फर्स्टमा हामी अब लेफ्ट ह्यान्ड साइडमा जुन कुरा दिएको छ त्यो कुरालाई लेखौँ है त हामीले लेफ्ट ह्यान्ड साइडमा लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट एक्स रुट अन्डर एक्स प्लस ए माइनस रुट एक्स छ अब हामी के गर्ने त भन्दा एक्सको ठाउँमा हामी वाइ भ्यालुलाई रिप्लेस गर्छौँ है अब वान बाई वाइले चाहिँ रिप्लेस गर्ने होइन मिन्स वाइ नै भयो है वान बाई वाइले चाहिँ रिप्लेस गर्ने यस्तो गर्दा के हुन्छ भन्दा तपाईँले वाइको भ्यालु चाहिँ के पाउनुहुन्छ भन्ने कुरा हो है त यदि मैले x को ठाउँमा y ले रिप्लेस गरे भने होइन वान y ले रिप्लेस गरेँ भने मैले y को भ्यालु के पाउँछु त्यो पनि थाहा हुनु पर्यो मलाई त हामीले त x को भ्यालु इन्फिनेटिभ थियो नि हैन इन्फिनेटिभ टेन्स टु 1 बाई वाइ हुन्छ त अब हेर्नुस् त यो y को भ्यालु मैले यहाँ लेखि भने त y टेन्स टु 1 बाई इन्फिनेटिभ हुन गयो हैन त इन्फिनिटी पनि आउँछ नि त हैन डिनोमिनेटरमा र हामीले के थाहा छ 1 बाई इन्फिनेटिभ भनेको त तपाईको 0 हुन्छ नि हैन त यसबाट हामीले के थाहा भयो भन्दा हामीले x लाई वान बाई वाइले रिप्लेस गर्न सक्छौँ र त्यति बेला हाम्रो वाइको भ्यालु चाहिँ जिरो हुन जान्छ है वाइ टेन्स टु जिरो हामीले राख्नु पऱ्यो अब कसरी रिप्लेस गर्ने भन्ने कुरा हेर्नुहोस् है त लिमिट तो तो जाँ जाँ अब हामी यहाँ के लेख्छौँ वाइ टेन्स टू इन्फिनिटी भनेर लेख्छौँ है त र अब एक्सको ठाउँमा त के राख्ने भनेको छु मैले वान बाई वाइ राख्ने त तपाईँहरूले एक्स जहाँ जहाँ देख्नुभयो अब त्यहाँ लिएर वाइ भ्यालु राखिदिनुहोस् वान बाई वाइ भनेर यहाँ तपाईँले यहाँ नै के राख्न पाउनुहुन्थ्यो त वाइको भ्यालु जिरो राख्न पाउनुहुन्छ अथवा तपाईँले y टेन्स टू वान बाई इन्फिनेटिभ राख्दा पनि केही फरक पर्दैन तर एट द एन्ड त्यो भनेको पनि के नै हो त जिरो नै हो नि होइन त किन दुःख गरिराख्ने वान बाई इन्फिनेटिभ लेखेर सिधै जिरो लेखिदिने है त र हामीसँग फेरि रुट अन्डर एक्स प्लस ए छ त्यो भनेको तपाईँको रुट अन्डर एक्सको ठाउँमा त अब हामीले वान बाई वाइ लेख्न पायौँ प्लस ए हुन गयो त्यस्तै माइनस रुट अन्डर एक्स छ त्यसको ठाउँमा पनि अब वान बाई वाइ राख्ने है त हामीले अब यो भनेको तपाईँको लिमिट वाइ टेन्स टु जिरो है रुट अन्डरमा छ हामीसँग वान बाई वाइ अब यसमा हामीले के लेख्न सक्छौँ त भन्नुहोस् त मलाई वान प्लस यो वाइले यहाँ मल्टिप्लाई गर्न सक्छ नि होइन एवाई हुन्छ र डिभाइड बाई वाई भनेर लेख्न पायो किनकि हामीले यहाँ इन्टु वाइ डिभाइड बाई वाई यस्तो लेख्न पायौँ नि त वाइवाई त क्यान्सल हुन्छ र हेर्नुहोस् त हाम्रो डिनोमिनेटरमा वाइवाई कमन भयो भने त तपाईँले माथि वान प्लस एवाई भनेर लेख्न पायो नि होइन पा र माइनस रुट अन्डर वान बाई वाई र हामीलाई एउटा के लजिक थाहा छ भन्दा यदि रुट अन्डरमा हामीसँग वान बाई वाइ छ भनेपछि हामीले यसलाई रुट अन्डर वान डिभाइड बाई रुट अन्डर वाई यो फर्ममा लेख्न मिल्छ है तपाईँले र अब हेरौँ त हामी त्यो फर्ममा यसलाई सेपरेट गर्दा के हुन्छ लिमिट वाइ टेन्स टु जिरो रुट अन्डर वान बाई वाइ छ हामीसँग त्यस्तै ब्राकेटमा अब यसलाई छुट्याइदिउँ है त हामी रुट अन्डरमा वान प्लस एवाई भयो होइन डिभाइड बाई रुट अन्डर वाई भनेर लेख्न पायो त्यसरी नै यसलाई के लेख्न पायो त रुट अन्डर वान डिवाइड बाई रुट अन्डर वाई भनेर लेख्न पाइयो अब तपाईँले एउटा कुरा त देखिसक्नु भएको छ होला है हामीले के पाएको छौँ भन्दा डिनोमिनेटर त हामीले कमन देखिरहेको छौँ होला है यहाँ त वान बाई वाई भयो रुट अन्डरमा यहाँ रुट अन्डर वाई रुट अन्डर वाई डिनोमिनेटर कमन देख्ने बित्तिकै अब के लेख्न पाउनु भयो त तपाईँहरूले रुट अन्डर वान प्लस एवाई माइनस रुट अन्डर वान डिभाइड बाई रुट अन्डर वाई यसरी लेख्न पाइयो नि होइन र यो तपाईँको जुन यो छ नि यसलाई पनि हामीले के लेख्न पाउँछौँ भन्नुहोस् त मलाई रुट अन्डर वान डिभाइड बाई रुट अन्डर वाई भनेर लेख्न पायो त्यो भनेको अब रुट अन्डर वानलाई त हामीले वान लेख्न सक्छौँ होइन किन भन्ने कुरा हामीलाई थाहा छ किनकि की वानको स्क्वायर भन्नु क्युब भन्नु होइन वानको पावर फोर भन्नु एउटै कुरा हो र यो कन्डिसनमा हामीसँग रुट अन्डर वानको स्क्वायर बनायौँ भने त अब त्यो स्क्वायरले रुट अन्डर क्यान्सल गर्छ र हामीले वान लेख्न पाउँछौँ भनेको छु है त मैले अब हामीले यसरी लेख्न पाउँछौँ नि होइन यसलाई र यो भनेको तपाईँको वान डिभाइड बाई रुट अन्डर वाइ र हेर्नुहोस् त यो रुट अन्डर वाइले फेरि योसँग पनि मल्टिप्लाई गर्ने हो नि यो भनेको पनि वान डिभाइड बाई रुट अन्डर वाई हुने भयो होइन त र यो हामीले के लेख्न पाउँछौँ वान बाई वाई भनेर यसरी लेख्न पायो है त अब म डाइरेक्ट यसमा के लेखिदिन्छु वान बाई वाई भनेर लेखिदिन्छु है त अब यो भनेको तपाईँको लिमिट वाइ टेन्स टु जिरो हामीले के लेख्न पायौँ यसलाई वान बाई वाई भनेर लेख्न पायो र अब हामीले के प्रयास गर्छौँ भन्दा यो रुट अन्डरलाई कसरी हटाउने हाम्रो वाइमा भएको रुट अन्डर त हटेर गयो है अब रुट अन्डर वान हामीले वान लेख्न पायौँ यसलाई कसरी हटाउने भन्दा अब हामीले कसरी सिम्प्लिफाई गर्न सक्छौँ भन्दा यसलाई भन्नुहोस् त मलाई वान प्लस एवाई माइनस छ भनेपछि प्लस वान डिवाइड बाई रुट अन्डर वान प्लस एवाई प्लस वान भनेर लेख्न पाउँछौँ नि अब कसरी त भन्दा हेर्नुहोस् त यो भनेको तपाईँको ए यो भनेको तपाईँको बी ए माइनस बी फर्ममा गयो र हेर्नुहोस् त यो पनि ए यो पनि बी ए प्लस बीको फर्ममा भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो त्यो हुने बित्तिकै हामीले के थाहा पायौँ भन्दा त रुट अन्डर पनि स्क्वायरमा गएको छ नि त रुट अन्डरलाई क्यान्सल गर्न पाइयो होइन त मजाले हो त्यसैले मजा चाहिँ हामीले यसरी मल्टिप्लाई गरेको है त यसलाई यहाँ चाहिँ हामीसँग के थियो भन्दा वान प्लस एवाई थियो है त ल अब हामीले के लेख्न पाउँछौँ यसलाई ले? लिमिट वाइ टेन्स टु जिरो वान बाई वाइ होइन अब तपाईँहरूले मल्टिप्लाई गर्दा के हुन्छ भन्नुहोस् त मलाई यो भनेको तपाईँको वान प्लस एवाई लेख्न पाउनुभयो डाइरेक्टली होइन किनकि रुट अन्डरमा हामीसँग थियो वान प्लस एवाईको स्क्वायर होइन माइनस वानको स्क्वायर यस्तो इस हुन जान्छ नि त र यो रुट अन्डरलाई त क्यान्सल गरिदिन्छ स्क्वायरले त हामीसँग बच्छ वान प्लस एवाई त्यस्तै माइनस वान हुने भयो यो वानको स्क्वायर र यसमा हेर्नुहोस् त वान र वानलाई तपाईँले क्यान्सल गर्न पाउनुभयो है डिभाइड बाई के छ भन्नुहोस् त अब बाँकी हामीसँग रुट अन्डरमा वान प्लस एवाई छ प्लस वान बाँकी छ है र अब हामीले के गर्न सक्छौँ त यसलाई भन्दा यो भनेको तपाईँको लिमिट वाइ टेन्स टु जिरो वान बाई वाइ इन्टु अब यहाँ के बचेको छ हामीसँग ए र वाइ होइन एवाई मात्र बचेको छ त्यस्तै रुट अन्डरमा वान प्लस एवाई प्लस वान छ हामीसँग है र वाइ र वाइलाई तपाईँले क्यान्सल गर्न पाउनुभयो र यो भनेको तपाईँको ए डिभाइड बाई रुट अन्डर वान प्लस एवाई प्लस वान छ भन्ने कुरा बुझ्यो र अब यसमा तपाईँले वाइको भ्यालु जिरो राख्दाखेरि चाहिँ हाम्रो इन्डिटर्मिनेन्ट फर्म चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा हेर्ने है र अहिले हेर्नुहोस् त हामीले यो ठाउँमा वाइको ठाउँमा जिरो राख्छौँ होइन त त्यो जिरो राख्दा के हुन्छ एले जिरोसँग जिरो नै हुन्छ र रुट अन्डरमा हामीसँग वान प्लस जिरो फर्ममा हुन जान्छ नि त त्यो भनेको रुट अन्डर वान भनेपछि हाम्रो इन्डिटर्मिनेन्ट फर्म त आएन नि है त अब हामीले यसमा के गर्दैन त तपाईँले डाइरेक्ट जिरो भ्यालुलाई प्लेस गरिदिनु पाउनुहुन्छ है त ए डिभाइड बाई रुट अन्डरमा छ हामीसँग वान प्लस एवाई छ एवाईमा अब के गर्न पायो त रुट अन्डर यो भनेको ए इन्टु जिरो हुन्छ नि र यो भनेको के भयो भन्नुहोस् त मलाई वान छ है हामीसँग अगाडि हामीसँग छ वान प्लस वान प्लस ए इन्टु वाइको ठाउँमा जिरो राख्दाखेरि हेर्नुहोस् त रुट अन्डर वान प्लस ए इन्टु जिरो त जिरो नै भयो र वान प्लस जिरो हामीले के लेख्न पायौँ त डाइरेक्ट अब यहाँ मैले जिरो मात्र लेखेँ प्लस वान र हामीलाई के थाहा छ रुट अन्डर वान भनेको पनि वान नै हो र वान प्लस वान, प्लस वान? ए, ए, टू भयो नि है डिनोमिनेटरमा र ए बाई टू हाम्रो भ्यालु आयो र हामीलाई के प्रुभ गर्नुहोस् भनेको थियो माथि हेर्नुहोस् त ए बाई टू प्रुभ गर्नु पऱ्यो है भनेर सोधेको थियो त हामीले प्रुभ गर्यौँ नि है हाम्रो के भयो त यो सोलुसन प्रुभ भयो अब यो नै हाम्रो सोलुसन भइदिन्छ अब त्यसपछि हेर्नुहोस् त हामीसँग छ इक्जाम्पल नम्बर एटमा जानु पऱ्यो है त हामी प्रुभ द्याट भनेर भनेको छ लिमिट एक्सटेन्स टू वान एक्स माइनस रुट अन्डर टू माइनस एक्स स्क्वायर डिभाइड बाई टू एक्स माइनस रुट अन्डर टू प्लस टू एक्स स्क्वायर इजिकल्स टू टू प्रुभ गर्नु पऱ्यो भन्छ अब एक्सको ठाउँमा तपाईँले वान राख्नुभयो भने त के हुन्छ त्यो त चेक गरिहाल्नुहोस् तपाईँले है एक्सको ठाउँमा वान राख्नुभयो भने त यो कुन फर्ममा जान्छ फर्म मा वान माइनस रुट अन्डर टु माइनस वानको स्क्वायर टु माइनस वानको स्क्वायर भनेको टु माइनस वान त्यो पनि के भयो वान मिन्स वान माइनस रुट वान त्यसलाई नै वान लेख्न पाइयो है माथि जिरो फर्म आइसकेछ त्यस्तै टु इन्टु वान भयो त्यो भनेको टु माइनस रुट अन्डर टू प्लस टू छ हामीसँग है रुट अन्डर टू प्लस टू इन्टु एक्स स्क्वायर एक्सको ठाउँमा वान राख्ने वानको स्क्वायर वान नै भयो टूले वानसँग मल्टिप्लाई गर्यो टु नै भयो टु प्लस टू फोर भयो र रुट अन्डर फोर छ नि त्यो भनेको टु हेर्नुहोस् त यो कुन फर्ममा गयो जेरो बाई जेरो भनेको इन्डिटर्मिनेन्ट फर्ममा गयो भनेपछि अब हामीले के सोच्ने त अब यसलाई डाइरेक्टली भ्यालु राखेर काम बन्दैन है अब कसरी सल्भ गर्ने भन्ने कुरा हो अब हेर्नुहोस् फर्स्टमा लिमिट एक्स टेन्स टु वान एक्स माइनस त्यही कुरालाई मैले तल लेखिदिँदैछु है टु माइनस एक्स स्क्वायर डिभाइड बाई टु एक्स माइनस हाम्रो लेफ्ट ह्यान्ड साइडलाई टु प्लस एक्स स्क्वायर छ यो अब यसलाई चाहिँ हामीले के गरेर गर सल्भ गर्छौँ भन्दा रुट अन्डर छ अब रुट अन्डर कसरी हटाउने भन्ने प्रयास हो है हाम्रो अब हामीले ए माइनस बी ए प्लस बीको कुरा त बुझेकै छौँ है हामीले स्क्वायरको फर्ममा रुट अन्डरलाई लान सक्यौँ भने क्यान्सल हुन्छ भनेर अब एक्स माइनस रुट अन्डर टु माइनस एक्स स्क्वायर छ है हामीसँग म यो माथिकै स्टेपमा कसरी गर्ने भनिदिन्छु ल मैले इन्टु यसमा है एक्स प्लस रुट अन्डर टु माइनस एक्स स्क्वायरले मल्टिप्लाइ गरे हेर्नुहोस् त कुन फर्ममा गयो यो माथिलाई एकछिनको लागि ए सम्झिनुहोस् यसलाई एकछिनको लागि बी सम्झिनुहोस् है ए माइनस बी यो ए यो बी ए प्लस बी यो हुँदा त हाम्रो स्क्वायर माइनस बी स्क्वायर फर्ममा जाने भयो र रुट अन्डर पनि स्क्वायरमा जाने भयो त हामीले रुट अन्डरलाई क्यान्सल गर्न पाउने भयौँ है यस्तो गरेपछि र यो कुरा त मैले थपेको हो नि यसलाई क्यान्सल पनि गराउने एक्स प्लस रुट अन्डर टु माइनस एक्स स्क्वायर अब हेर्नुहोस् त यो त हामीले एउटाको लागि मात्र गऱ्यौँ है यो हामीले के को लागि गऱ्यौँ त एउटाको लागि मात्र गऱ्यौँ अब हामीसँग त डिनोमिनेटरमा पनि छ नि है रुट अन्डर त अब यसको लागि कसरी गर्ने भन्दा अब मैले यसमा टु एक्स माइनस छ नि प्लसले इन्टु टु प्लस टु एक्स स्क्वायर यसरी मल्टिप्लाई गर्दा यो तपाईँको सी छ यो डी छ भन्नुहोस् यो पनि सी भयो यो पनि डी छ है त अब यहाँ साइन माइनस यहाँ प्लस c माइनस डी सी प्लस डी यो पनि फर्मुलामै हो हैन सी स्क्वायर माइनस डी स्क्वायर भनेर फेरि रुट अन्डर मा गयो त्यसले क्यान्सल गर्न पाइन्छ भन्ने कुरा बुझ्ने यसलाई म मेटाइदिइहाल्छु है यो c र d लेखेको ठाउँ र अब हेर्नुस् त हामीले के गर्न पाउँछम यसमा यो थपेको कुरा है मैले डिनोमिनेटरमा यसलाई न्युमिनेटरमा पनि लेख्ने क्यान्सल पनि गराउनु पर्यो यतिकै नथप्नी है ल अब चाहिँ तपाईले हेर्नुस् यो मैले ब्र्याकेट दिएको ठाउँमा हेर्नुहोस् है त यो दुईवटा ब्र्याकेट त हाम्रो फर्मुलामा गएको छ भनेपछि एक्सको स्क्वायर हुने भयो त्यस्तै रुट अन्डर टु माइनस एक्स स्क्वायरको पनि स्क्वायर हुने भयो त्यस्तै होइन डिभाइड बाई अब हेर्नुहोस् त यो ब्र्याकेट र यहाँ मैले जुन ब्र्याकेट लगाएको छु है त्यो के हुन्छ हेर्नुहोस् त टु एक्सको स्क्वायर लेख्न पाइयो माइनस रुट अन्डर टु प्लस टु एक्स स्क्वायर हामीले यसरी लेख्न पाइन्छ नि है ए माइनस बी र ए प्लस बीको फर्मुला लगाएको हो भन्ने कुरा सोच्ने यसमा त्यो फर्मुलालाई है र इन्टु अब हामीसँग के के बचेको छ हेर्नुहोस् त एउटा त यहाँ छ एउटा यो एरो लगाएको छु है मैले टु एक्स प्लस रुट अन्डरमा हामीसँग छ टु प्लस टु एक्स स्क्वायर डिभाइड बाई एक्स प्लस रुट अन्डर टु माइनस एक्स स्क्वायर अब हेर्नुहोस् यो भनेको तपाईको लिमिट x टेन्स टु 1 x को स्क्वायर के हुन्छ भन्नुस् त मलाई x स्क्वायर भयो है अब रुट अंडर क्यान्सल गर्न पाउँछौँ र माइनस साइनलाई बिर्सिने हैन है माइनस मैले लेखे माइनस हुँदाखेरि यहाँ चाहिँ हाम्रो x स्क्वायर म साइडमा पहिला रफली गर्दिन्छु है x स्क्वायर माइनस साइन ब्रैकेट लाउने र रुट मा भएको भ्यालुलाई मैले यसरी लेख्न पाएँ डाइरेक्ट है अब यो भनेको तपाईँको माइनसले टुसँग मल्टिप्लाइ गर्दा माइनस टू प्लस माइनस इन्टु माइनस कति हुन्छ प्लस भयो नि होइन प्लस एक्स स्क्वायर अब हेर्नुहोस् त यसको साइन नि प्लस नै हो यसको नि प्लस नै हो भनेपछि त यो भनेको तपाईँको टु एक्स स्क्वायर माइनस टू भनेर लेख्न पाइयो नि होइन अब मैले यहाँ डाइरेक्टली के लेखिदिएँ त टु एक्स स्क्वायर माइनस टू भनेर लेखिदिएँ र यतापट्टि यसलाई इरेज गरिदिएँ है त र अब त्यस्तरी नै डिनोमिनेटरलाई पनि हेर्ने डिनोमिनेटरमा छ हामीसँग टु एक्सको स्क्वायर भनेको कति हुन्छ फोर एक्स स्क्वायर हुन्छ नि है फोर एक्सको स्क्वायर को स्क्वायर फो भयो एक्सको स्क्वायर एक्स स्क्वायर भयो नि त र माइनस अब हामीसँग रुट अन्डरमा भएको भ्यालुलाई हामीले डाइरेक्ट लेख्न पाउँछौँ भनिसकेको छु मैले रुट अन्डर टु प्लस टु एक्स स्क्वायर भनेर यसरी लेख्न पाइयो नि है र फोर एक्स स्क्वायर माइनस टू माइनस टु एक्स स्क्वायर यसरी लेख्न पाइन्छ र फोर एक्स स्क्वायर माइनस टु एक्स स्क्वायर टु एक्स स्क्वायर माइनस टू भयो र त्यो भ्यालुलाई मैले यहाँ लिएर राखिदिएँ है र यो भ्यालुलाई मैले के गरिदिन्छु त इरेज गरिदिन्छु अब इन्टु हामीसँग यो त बाँकी कुरा छ जस्ताको त्यस्तै लेखिदिनु पर्यो टु प्लस टु एक्स स्क्वायर डिवाइड बाई एक्स प्लस रुट अन्डर टु माइनस एक्स स्क्वायर भयो अब यहाँ हेर्नुहोस् त यो न्युमे ब्राकेट लगाएको ठाउँमा त्यहाँ चाहिँ हेर्नुहोस् त न्युमिरेटर डिनोमिनेटर त हाम्रो बराबर छ है टु एक्स स्क्वायर माइनस टू र टु एक्स स्क्वायर माइनस टू यसलाई हामीले क्यान्सल गर्न पायौँ अब तपाईँहरूले के पाउनुभयो त यहाँ भन्दा लिमिट एक्सटेन्स टू वान टु एक्स प्लस रुट अन्डरमा हामीसँग छ टु प्लस टु एक्स स्क्वायर डिवाइड बाई एक्स प्लस रुट अंडर टु माइनस एक्स स्क्वायर यहाँ अब तपाईँले एक्सको ठाउँमा वान राख्नुभयो भन्दा के हुन्छ अब चाहिँ ध्यान दिने है त टु इन्टु वान टू भयो प्लस हामीसँग रुट अन्डरमा पनि के छ हेर्नुहोस् है टु प्लस के हुन्छ यो रुट अंडर टु प्लस टु एक्स स्क्वायर अब म यहाँ चाहिँ डाइरेक्टली भेल्यु लेखिदिन्छु है एक्स स्क्वायरको ठाउँमा वान राख्दाखेरि वानको स्क्वायर हुन जान्छ र टू प्लस टू हाम्रो फोर भयो त्यसलाई हामीले डाइरेक्टली के लेख्न पाउँछौँ त रुट अन्डर फोरलाई टू भनेर लेख्न पायो डिभाइड बाई एक्सको ठाउँमा वान प्लस रुट अन्डर टू माइनस एक्स स्क्वायर त्यसको ठाउँमा पनि टू माइनस वानको स्क्वायर त्यो भनेको हाम्रो के भयो त वान रुट अन्डरमा भयो त्यसलाई वान वान अब यो त इन्डिटर्मिनेन्ट फर्म हो त होइन नि है अब यो बाहिरको जिरोलाई नहेर्ने कि यहाँभित्र हेर्ने है त यो मैले सर्कल लगाएको यहाँ हाम्रो इन्डिटर्मिनेन्ट फर्म त होइन आए, तो है त तपाईँले अब डाइरेक्टली के गर्नु दिन पाउनुहुन्छ त भ्यालुलाई प्लेस गरिदिन पाउनुहुन्छ हामी प्लेस गरिदिउँ है त टु इन्टु वान प्लस रुट अन्डरमा चाहिँ हामीसँग टु प्लस टु इन्टु एक्सको स्क्वायर भनेको वानको स्क्वायर डिभाइड बाई वान प्लस रुट अन्डरमा चाहिँ हामीसँग टु माइनस एक्सको ठाउँमा वान राख्नुभयो भने वानको स्क्वायर यो हुन्छ नि है टु इन्टु वान टू भयो प्लस रुट अन्डर टु प्लस टु इन्टु वानको स्क्वायर भनेको रुट अन्डर फोर है रुट अन्डर फोर डिभाइड बाई हामीसँग के छ हेर्नुहोस् त यहाँ चाहिँ हामीसँग अब छ वान प्लस रुट अन्डरमा हामीसँग छ टु माइनस वानको स्क्वायर यो भनेको के हुन्छ टु माइनस वान भनेको हामीले वान लेख्न पायौँ है र टु प्लस अब हेर्नुहोस् त यसमा रुट अन्डर फोर भनेपछि हामीले यसलाई टू लेख्न पाइयो है टूको स्क्वायर हुन्छ र स्क्वायर भएपछि त हामीले रुटलाई क्यान्सल गर्न पाउँछौँ र हामीसँग के भ्यालु थियो भन्दा टू थियो नि त होइन र यसलाई मैले डाइरेक्टली टू लेख्न पाएँ त्यस्तै वान प्लस अब हामीलाई रुट अन्डर वान त वान हुन्छ थाहा नै छ किनकि वानको स्क्वायर होस् क्युब होस् वान नै हुन्छ र यो कन्डिसनमा हामीले वानको स्क्वायर गरायौँ भने स्क्वायरले रुटलाई क्यान्सल गराइदियो होइन र वान लेख्न पायौँ हामीले है त र फोर डिभाइडेड बाई टू हुन्छ टू प्लस टू र डिभाइडेड बाई वान प्लस वान र यसलाई टू भनेर लेख्न पायो र यो नै के भयो त हाम्रो सोल्युसन हुन्छ है र अब हामीसँग अर्को क्वेसनमा हेर्नुहोस् त के भनेको छ इक्जाम्पल नम्बर नाइनमा हामीलाई भनेको छ प्रुभ गर्नुहोस् भनेर लिमिट एक्सटेन्स टू फोर एक्स स्क्वायर माइनस सिक्सटिन डिभाइड बाई रुट अन्डर थ्री एक्स प्लस फोर माइनस फोर दिएको छ है र के प्रुभ गर्नुपर्ने छ त हामीले यसको भ्यालु भन्दा सिक्सटी फोर डिभाइडेड बाई थ्री अब फर्स्ट काम हाम्रो के गर्ने भन्दा त मैले भनिसकेको छु है एक्सको ठाउँमा तपाईँले फोर लिएर राख्नुभयो भने फर्स्टमा चेक गर्नुपऱ्यो तपाईँले यदि जिरो बाई जिरो फर्म अथवा इन्फिनेटिभ बाई इन्फिनेटिभ फर्म हाम्रो यस्तो इन्डिटर्मिनेन्ट फर्म आएको छ चा कि छैन है यदि यस्तो फर्ममा आएको छ भने तपाईँले भ्यालुलाई युज नगर्ने है डाइरेक्टली अथवा आएको छैन भने त अब हामीले भ्यालुलाई मजाले के गर्न पाउँछौँ त युज गर्न पाउँछौँ है शिक्ष्टीन शिक्ष्टीन को को अब अहिलेको कन्डिसनमा हेर्नुहोस् त एक्सको स्क्वायर भनेको छ फोर मैले यसमा भ्यालु राख्दा सिक्सटिन माइनस सिक्सटिन हुन्छ नि फोको स्क्वायर सिक्सटिन भयो त्यो भनेको तपाईँको न्युमिरेटरमा जिरो आयो है डिभाइड बाई अब त्यस्तै यसमा डिनोमिनेटरमा हेर्नुहोस् त एक्सो ठाउँमा मैले फो राखेँ भने रुट अन्डरमा हामीसँग के छ थ्री एक्स छ त्यो भनेको थ्री इन्टु फोर टुवेल्भ भयो होइन टुवेल्भ प्लस फोर रुट अन्डरमा हामीसँग भयो सिक्सटिन र फोको स्क्वायर हुन्छ स्क्वायरले रुटलाई क्यान्सल गरिदियो फोर भयो होइन फोर माइनस फोर हुन्छ त्यो पनि के भयो त जिरो भयो भनेपछि इन्डिटर्मिनेन्ट फर्म आयो अब फर्म अब है अब मैले के भनेको छु इन्डिटर्मिनेन्ट फर्ममा तपाईँले देख्नुभयो भनेपछि डाइरेक्टली भेल्युलाई युज नगर्ने अब हामीले यसलाई कसरी सिम्प्लिफाई गर्ने भन्ने कुरा आउँछ है त र फर्स्टमा अब हामीले के लेख्यौँ यसमा लिमिट चेन्ज टु फोर मैले त्यही कुरालाई यसमा रिपिट गरेर लेखिदिएँ है एक्स स्क्वायर माइनस सिक्सटिन डिभाइड बाई हामीसँग के छ रुट अन्डर थ्री एक्स प्लस फोर माइनस फोर छ अब हाम्रो काम भनेको के हो त भन्दा तपाईँले रुट अन्डरलाई कसरी हटाउने भन्ने कुरा है अब रुट अन्डरलाई हटाउनुको लागि मैले हेर्नुहोस् त डिनोमिनेटरमा केले मल्टिप्लाई गरेँ रुट अन्डर थ्री एक्स प्लस फोर प्लस फोरले मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त एक्स माइनस यसलाई एक्स मान्यो यसलाई वाइ मान्यो त्यस्तै यसलाई एक्स यसलाई वाइ मान्दा एक्स माइनस वाइ एक्स प्लस हुन गयो एक्स स्क्वायर माइनस वाइ स्क्वायर फर्ममा गर्दाखेरि हाम्रो रुट अन्डरको स्क्वायर हुन जान्छ त्यसले रुटलाई क्यान्सल गराइदिन्छ स्क्वायर आयो भने अब हामीले सिधै भ्यालु लेख्न पाउँछौँ यस्तो गऱ्यौँ भने र हेर्नुहोस् त मैले डिनोमिनेटरमा मात्र थपेँ नि है न्युमिरेटरमा पनि थप्नुपर्ने हुन्छ हामीले रुट अन्डर थ्री एक्स प्लस फोर प्लस फोर भनेर लेख्नु पऱ्यो यो भनेको तपाईँको लिमिट एक्सटेन्स टु फोर एक्स स्क्वायर माइनस सिक्सटिन हामीसँग के के छ न्युमिरेटरमा भन्दा रुट अन्डर थ्री एक्स प्लस फोर प्लस फोर छ होइन अब डिनोमिनेटरमा के लेख्न पाउनुहुन्छ त हामीले भन्दा थ्री एक्स प्लस फोरको स्क्वायर भयो यो भनेको है माइनस फोरको स्क्वायर भयो र अब हामीले यो भित्र भ्यालु हेर्नुहोस् त के छ हामीसँग रुट अन्डरभित्र थ्री एक्स प्लस फोर त्यसलाई डाइरेक्टली लेख्न पायौँ किनकि रुट र स्क्वायर रुट अन्डरमा भएको भ्यालु छ र त्यसको स्क्वायर छ भने त रुट हामीले क्यान्सल गर्न पायौँ होइन माइनस के छ हेर्नुहोस् त हामीसँग फोर छ नि है माइनस फोरको स्क्वायर भनेको त के हुन्छ सिक्सटिन भयो र यो भनेको तपाईँको थ्री एक्स माइनस टुवेल्भ यसरी लेख्न पाइन्छ है हामीले थ्री एक्स माइनस टुवेल्भ भनेर लेख्न पायो अब हेर्नुहोस् त माथि के छ हामीसँग न्युमिरेटरमा भन्दा एक्स स्क्वायर माइनस सिक्सटिन दिएको छ हामीलाई र हामीले यहाँबाट के थाहा हुन्छ भन्दा सिक्सटिनलाई तपाईँले के लेख्न पाउनुहुन्छ फोरको स्क्वायर लेख्न पाउनुहुन्छ अब हेर्नुहोस् त कुन फर्ममा गएको छ ए स्क्वायर माइनस बि स्क्वायरको फर्ममा जाँदा त हामीले एक्स प्लस फोर एक्स माइनस फोर लेख्न पाउँछौँ हामीलाई थाहा नै छ है र अब मैले न्युमिरेटरमा के लेखिदिएँ भन्दा लिमिट एक्सटेन्स टु फोर छ हामीसँग एक्स प्लस फोर एक्स माइनस फोर भयो है र रुट अन्डर थ्री एक्स प्लस फोर प्लस फोर छ त्यस्तै डिभाइड बाई अब हेर्नुहोस् त यसमा थ्री एक्स माइनस टुवेल्भ छ टुवेल्भ भनेको के हो हाम्रो थ्री इन्टु फोर लेख्न पाइन्छ होइन थ्री एक्स माइनस थ्री इन्टु फोर भयो हेर्नुहोस् त थ्री र थ्री कमन छ नि हामीसँग भनेपछि अब तपाईँले थ्री कमन लानुभयो भने एक्स माइनस फोर हुन्छ र अब न्युमिरेटरमा हेर्नुहोस् त मैले एरो लगाएको ठाउँमा एक्स माइनस फोर न्युमिरेटर मान्छ डेनोमिनेटर मा छ भनेपछि हामीले के गर्न पायौँ त यसलाई क्यान्सल गर्न पायौँ र यही स्टेपमा हेर्नुहोस् है त तपाईँले अब चाहिँ यदि लिमिट हामीसँग एक्सटेन्स टु फोर छ एक्सको ठाउँमा तपाईँले भ्यालु फो लिएर राख्नुभयो भनेपछि अब तपाईँको जिरो बाई जिरो फर्म अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म यस्तो आउँछ कि आउँदैन भन्ने कुरा हेर्ने है त फेरि आइरहेको छ भनेपछि अझै हामीले कसरी सिम्प्लिफाई गर्न सक्छौँ भन्ने कुरा हेर्ने तर यदि हाम्रो के त यो फर्ममा आएन भनेपछि चाहिँ ल ठिक छ तपाईँले डाइरेक्टली भ्यालुलाई प्लेस गर्न पाउनुहुन्छ है अब फोर प्लस फोर यसमा सिक्सटिन भयो है त्यस्तै ते निमिरेटरमा अर्को पनि के छ हामीसँग रुट अन्डरमा थ्री एक्स भनेको थ्री इन्टु फोर टुवेल्भ प्लस फोर रुट अन्डर सिक्सटिन भयो त्यो भनेको नि फोर फोर प्लस फोर के भयो त हाम्रो एट भयो है डिभाइड बाई के छ भन्नुहोस् त थ्री छ भनेपछि हेर्नुहोस् त यो त इन्डिटर्मिनेन्ट फर्म होइन नि होइन त तपाईँले के गर्न पाउनुहुन्छ त भ्यालुलाई प्लेस गर्न पाउनुहुन्छ भन्ने कुरा थाहा पाउने यहाँबाट चाहिँ हामीले है र अब यसमा हेर्नुहोस् त फोर प्लस फोर भयो त्यस्तै हामीसँग छ यसमा रुट अन्डर थ्री इन्टु फोर प्लस फोर प्लस फोर डिभाइड बाई थ्री लेख्न पायो है हामीले अब यसमा हामीसँग छ फोर प्लस फोर हाम्रो एट भयो इन्टु रुट अन्डर फोर थ्री चाहिँ कति भयो टुवेल्भ प्लस फोर त्यो भनेको रुट सिक्सटिन है रुट सिक्सटिनलाई अब हामीले के पनि लेख्न पाउँछौँ त रुट अन्डर फोरको स्क्वायर यो स्क्वायरले रुटलाई क्यान्सल गरिदिन्छ होइन त हाम्रो के हुने रहेछ त फोर प्लस फोर फेरि ब्र्याकेटमा लेख्ने है डिभाइड बाई थ्री यसमा चाहिँ हाम्रो सिक्सटिनको साटो के हो त यसमा एट हो है एट इन्टु एट हुन्छ डिभाइड बाई थ्री भयो अब यो भनेको तपाईँको एट इन्टु एट डिभाइड बाई थ्री एट एट जहाँ सिक्सटी फोर डिभाइड बाई थ्री नै हाम्रो के हुन्छ त सोलुसन हुन्छ है र अब हामीसँग इक्जाम्पल नम्बर टेन हेर्नुहोस् है त के भनेको छ यसमा भन्दा प्रुभ गर्नुहोस् भनेको छ लिमिट एक्सटेन्स टु थ्री ब्याकेटमा छ हामीसँग वान डिभाइडेड बाई एक्स माइनस थ्री माइनस नाइन डिभाइड बाई एक्स क्युब माइनस थ्री एक्स स्क्वायर र अब टू बाई थ्री चाहिँ हामीले प्रुभ छ मैले फर्स्ट स्टेप के भने त तपाईँलाई भन्दा एक्सको ठाउँमा तपाईँले थ्री राख्नुभयो भने के फर्म आउँछ हेर्नुहोस् भनेको छु है जिरो बाई जिरो फर्म या इन्फिनिटी बाई इन्फिनेटिभ फर्म यस्तो इन्डिटर्मिनेन्ट फर्म आयो भनेपछि चाहिँ हामीले डाइरेक्टली भ्यालुलाई प्लेस गर्दैनौँ है तर यसको सोलुसन त्यहीँ नै आयो भने तपाईँले डाइरेक्टली के गर्न पाउनुहुन्छ त भ्यालुलाई प्लेस गरेर सोलुसन निकाल्न पाउनुहुन्छ है अब यसमा हेर्नुहोस् त वान डिभाइड बाई एक्स माइनस थ्री छ नि एक्सको ठाउँमा थ्री राख्दा के हुन्छ भन्नुहोस् त मलाई वान डिभाइड बाई थ्री माइनस थ्री त्यो भनेको वान डिभाइड बाई जिरो भयो माइनस नाइन डिभाइड बाई एक्सको ठाउँमा थ्री राख्दाखेरि थ्रीको क्युब कति हुन्छ ट्वेन्टी सेभेन होइन ट्वेन्टी सेभेन माइनस थ्री इन्टु एक्स स्क्वायर छ एक्स स्क्वायर भनेको एक्सको ठाउँमा थ्री राख्दाखेरि थ्रीको स्क्वायर नाइन भयो नाइन थ्री जा ट्वेन्टी सेभेन र यो भनेको हेर्नुहोस् त वान बाई जिरो त इन्फिनिटी भइहाल्यो माइनस नाइन बाई के छ हामीसँग ट्वेन्टी सेभेन माइनस ट्वेन्टी सेभेन त्यो पनि जिरो फेरि इन्फिनेटिभ हाम्रो कुन फर्ममा आयो हेर्नुहोस् त इन्फिनिटी बा इन्फिनिटी फर्म भनेपछि अब तपाईँले एक्सको ठाउँमा थ्रीलाई लिएर राख्न पाउनु भएन है अब हामीले के गर्ने त अब यसलाई सल्भ गर्ने र अब हाम्रो सोलुसन कसरी निकाल्ने भन्ने कुरा हेर्नुहोस् है त लिमिट एक्स टेन्स टु थ्री वान डिभाइड बाई एक्स माइनस थ्री छ माइनस नाइन डिभाइड बाई अब यसमा तपाईँले के की 3, कमन देख्नु भएको छ भन्दा यो डिनोमिनेटरमा हेर्नुहोस् त एक्स क्युब माइनस थ्री एक्स स्क्वायर छ होइन एक्स स्क्वायर एक्स स्क्वायर त कमन छ यसमा होइन एक्स स्क्वायर माइनस एक्स स्क्वायर कमन लाँदाखेरि एक्स माइनस के हुन जान्छ हेर्नुहोस् त एक्स माइनस थ्री भयो है हामीसँग र यो भनेको तपाईँको लिमिट एक्स टेन्स टु थ्री अब हेर्नुहोस् त मैले डिनोमिनेटरलाई कमन बनाउनु पऱ्यो भन्दा त के गर्ने त यहाँ एक्स स्क्वायरले मल्टिप्लाई गरेँ है मैले न्युमिरेटरमा त्यस्तै डिनोमिनेटरमा गर्दाखेरि त अब डिनोमिनेटर कमन आउनु गयो नि होइन त अब के लेख्न पायौँ त हामीले वान इन्टु एक्स स्क्वायर भनेको एक्स स्क्वायर माइनस नाइन भयो डिभाइड बाई एक्स स्क्वायर एक्स माइनस थ्री भनेर लेख्न पायौँ है त हामीले यो भनेको तपाईँको लिमिट एक्स टेन्स टु थ्री एक्स स्क्वायर माइनस नाइनलाई के लेख्न पाइन्छ त एक्स प्लस थ्री एक्स माइनस थ्री लेख्न पाइन्छ नि किन भन्दा एक्स स्क्वायर माइनस थ्रीको स्क्वायर भन्नु नै नाइन हो र ए माइनस ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीलाई के थाहा छ एक्स प्लस थ्री एक्स माइनस थ्री लेख्न पाइन्छ नि होइन ए प्लस बी ए माइनस बी हो भन्ने कुरा त हामीलाई थाहा नै छ र डिभाइड बाई के छ हेर्नुहोस् त हामीसँग एक्स स्क्वायर एक्स माइनस थ्री तपाईँले एक्स माइनस थ्री एक्स माइनस थ्री क्यान्सल गर्न पाउनुहुन्छ नि न्युमिनेटर र डिनोमिनेटरको त अब हामीसँग के बस्ने भयो हेर्नुहोस् त लिमिट एक्स टेन्स टू थ्री एक्स प्लस थ्री बाई एक्स स्क्वायर अब तपाईँले एक्सको ठाउँमा थ्री राख्नुभयो भन्दा के हुन्छ थ्री प्लस थ्री डिभाइड बाई थ्रीको स्क्वायर भनेपछि यो त इन्डिटर्मिनेन्ट फर्म होइन त अब हामीले भ्यालुलाई प्लेस गरिदिन पाउँछौँ है यसमा चाहिँ हामीले के गरिदिन पाउँछौँ त भ्यालुलाई प्लेस गरिदिने यो भनेको तपाईँको थ्री प्लस थ्री डिभाइड बाई थ्रीको स्क्वायर हेर्नुहोस् त के हुन्छ थ्री डिभाइडेड बाई थ्री थ्री प्लस थ्री सिक्स भयो सिक्स डिभाइडेड बाई थ्री स्क्वायर भनेको नाइन भयो अब थ्री टू जा सिक्स थ्री थ्री जा नाइन त के सोल्युसन पायौँ हामीले टु बाई थ्री होइन यो नै हाम्रो के भयो त सोलुसन भयो र प्रुभ गर्ने नि हामीलाई के भनेको थियो टु बाई थ्री प्रुभ गर्नुहोस् भनेको थियो नि त प्रुफ भयो नि है प्रुभ भनेर लेख्ने ल यो भिडियोमा चाहिँ यति नै तपाईँहरू सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ यहाँसम्म ध्यान दिइदिनु भएकोमा चाहिँ हजुरहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद है र तपाईँले आफ्नो जस्तै कुनै स्टुडेन्ट छ जसलाई चाहिँ लिमिट पढ्न गाह्रो भइरहेको छ भनेपछि उहाँलाई यो भिडियो पनि सेयर गरिदिनुहोस् है तपाईँहरूले र तपाईँहरूलाई भिडियो मन परेमा चाहिँ लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् हस्तो सबैलाई धन्यवाद धेरै धेरै